You're listening to Chha the podcast, and today we are starting with a new format, Chha blinkventures.com, where we'll be bringing you entrepreneurs and social entrepreneurs in the Nepalese ecosystem. So, Ajay, how's everything? So, TikTok, right? Coffee khayo. I'm ready to do this. Yeah. Just like, let's go straight to the point, right? Sure. आजको फर्स्ट क्वेसन चाहिँ मलाई चाहिँ एकदम सोध्नु मन थियो र के थियो भने चाहिँ सबैजनालाई एन्टरप्रेन्योर हुनुपर्छ र इज त्यो हुन्छ नि त्यो इज देयर इन सोसाइटल प्रेसर आयो कि अहिले जेनेरेसनलाई कि कहाँबाट आयो चाहिँ लाइक सबैजना एन्टरप्रेन्योर हुनुपर्छ भने व्हाट डु यु थिंक लाइक मेरो विचारमा सबै हुनुपर्छ भन्ने जरुरी त छैन तर डेफिनेटली एन्टरप्रेन्योरशिप चर्चामा चाहिँ अहिले गएको 5-10 वर्षदेखि चाहिँ एकदम चर्चामा भएको र सोशल मिडियाको राइज यो सबै चिजले गर्दाखेरि चाहिँ सबैको मुखमा पुगेको कारणले चाहिँ सायद यो एउटा ट्रेन्ड जस्तो आई डोन्ट नो इफ इट्स अ फ्याड और अ ट्रेन्ड आई होप इट्स अ ट्रेन्ड एन्ड इट स्टिक्स अराउन्ड फर अ वाइल बट सबैले एन्टरप्रेन्योरशिप नै चुज गर्नुपर्छ भन्ने छैन किनभने द पाथ टु एन्टरप्रेन्योरशिप इट क्यान कम थ्रु जब्स एक्वायरिङ अदर एक्सपिरियन्स फर्स्ट सो राइट अवे कलेज सकिन साथै अथवा एकदम यङ एजमै एन्टरप्रेन्योरशिपमा जम्प गर्नै पर्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ यो एन्टरप्रेन्योरशिपले आई थिङ्क यो फ्याड हो कि हुन्छ ट्रेन्ड भन्ने कि बढी फ्यासन हुने कि भन्ने त्यसले गर्दा आई थिङ्क पिपल आर लुकिङ हाम्रो जेनेरेसनले स्पेसली आर लुकिङ डाउन अपन चाहिँ 9 to 5 जब क्या 9 to 5 जब अर्कोलाई किन स्लेभरी हुन्छ नि दे युज द्याट टर्म क्या स्लेभरी द 9 to 5 जबको त्यो हुन्छ नि त्यो फेसिङमा रहन्छ नि एन्ड दे अल वान्ट टु बी द ओनर and they want to be their own boss. Yeah. At the same time, they are not looking at the back end of being an entrepreneur. Just you have to look after salaries, employees. How am I going to sustain this company? So, what are your thoughts on this? I mean, if I can be considered a good boss or a great boss, I think it came from my experience of working with great bosses. Because without seeing how they work and how they conduct themselves, I don't think right off the bat I could have come out of college or just started something and known everything about leadership and business. So I think my 8 years experience prior to being a boss is what validates the fact that I had the idea of what actually a boss does, what a good boss is and what a bad boss does. Exactly. कसैको दुई चार चोटि गाली नखाइकन हैन मैले मेरो जब बसहरुको what is expected from me त्यो सबै कुरा नबुझिकन मैले एउटा राम्रो इम्प्लोइ हुने पनि मैले कसरी सिक्दिन्थे होला एउटा राम्रो बस हुने पनि कसरी सिक्दिन्थे होला सो त्यो अनुभव पनि छ नि त लट अफ पिपल माइट दोज दैट हैव कम टु नो मी पोस्ट रेडमर्डको इनिशिएसन डोन्ट नो द हिस्ट्री अफ the 8-9 years that I spent doing these petty small jobs in US where I did everything from sweeping of the floor and cleaning up the toilet to all the way to managing a business so त्यो सब बुझेर अनि म एन्टरप्रेन्योरशिपमा जम्प गरेको हो र जुन यो फ्याड छ मैले यो विषयमा मेरो आफ्नो सोशल मिडियामा पनि मैले एकदम गाली गरेको छु कि हामी त्यही 9 to 5 जब खाएको बाआमाले पढाएको पैसाले यहाँ पुगेको हौँ सो 9 to 5 लाई डिसरेस्पेक्ट गर्नेहरूलाई चाहिँ म पनि रिस्पेक्ट गर्दिनँ त्यो कुरामा चाहिँ नि म त्यही कुरा एड गर्न लाग्थेँ कि अब हुन्छ नि आई सी लाइक पिपल टकिङ भन्छ नि त्यो हुन्छ नि अब कलेजबाट पढेको कसले गर्छ 9 to 5 जब अब मलाई त्यही पैसाले हेर्नु बाउ आमा बिचरा 9 to 5 जब गरेर नि त्यहाँ लाइक वर्किङ अब त्यहीले आइफोन बोकिरहेको छ आइफोन 10 होइन हातमा सो आई थिङ्क तपाईँले भनेको एकदम आई रियली अप्रिसिएट द्याट कि डिस्क्रिप्सन नगरौँ होइन किनभने त्यही गर्दा पनि यु आर लाइक हियर अन्टिल नाउ यु लाइक रिडिङ इन स्टडिङ इन अ गुड कलेज सो आई गेस द्याट डज मेक एकदम सेन्स म चाहिँ एउटा के एड गर्छु यसमा भने जुन हाम्रो विदेश गएको भाइ बहिनीहरू छ नि अहिले उसलाई सोध कि 9 to 5 को भ्याल्यु म त्यही भएर पहिला चाहिँ म नजाऊ विदेश भन्थेँ 2 वर्ष त यस्ताहरूलाई पठाइदिए हुन्छ जस्तो लाग्छ दे लर्न अ लट अफ थिङ्स दाल चावलको भाउ थाहा हुन्छ भनेर म युज गरिरहेको हुन्छु त्यो लाइन मलाई पनि त्यो थाहा हो आई ग्रो अप इन अ फ्यामिली वेयर एभ्रिथिङ वाज प्रोभाइडेड टु मी आई नेभर भ्याल्युड इट एन्ड माई फादर ह्याड अ बिजनेस आई नेभर वान्टेड टु जोइन इट आइदर आई अलरेडी ह्याड अपर्च्युनिटिज इन फ्रन्ट अफ मी त्यतिखेर त्यो मलाई पनि थाहा थिएन एज अ यङ्स्टर 2019, 2021 को बट 8-9 years when I had to take care of my bills and pay for my food, for tuition, अनि एउटा त्यो 9 to 5 एउटा 9 to 5 ले पुग्दैन थियो I used to do 2 jobs. Then I realized the value of money. सायद मैले जति फाइनान्सको क्लासेस लिएँ त्यो भन्दा त्यो 8 वर्षमा मैले कसरी how to save, how to manage my personal finance त्यो बुझेको कारणले सायद I can make better decisions today regarding finance. That makes sense. Absolutely. अनि पछि त on this note right so as we all know we've all had certain amount of formal education and then
as we said, like हात्ती पर ठुलो भएको छ पनि भन्छन् मान्छेहरूले. Do you think people should go after the degree or should they end up studying only when they are ready to study? I think we touched upon this. Just म त्यही कुरालाई नै रिपिट गर्छु कि formal basic education त of course मैले जति deny गरे पनि it is important. Even though I have different line of thought in this, so not everybody can have parents like me, or so basic education is important. But college चाहिँ मैले अस्ति भाइसँग सेयर गरेर जुन थियो कि I started off with BBA and pursued this for almost 6 years. And midway through college, I realized I was studying the wrong subject. Had I had the opportunity to go out and test myself in the real market for a few years, I probably would have chosen a major or a degree that I would have actually wanted to pursue. So, म चाहिँ के भन्छु भने त्यो वेस्टर्न एउटा कल्चर जुन छ पोस्ट हाई स्कुल or pre-college, people travel and they get some work experience, kind intern गर्छ, त्यो कल्चर आयो भने चाहिँ नेपालमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई. किनभने they will get a gist of what भोलि रियल लाइफ सिनारियोमा फर्केर आउँदाखेरि कस्तो खालको काम गर्ने त आफूले पोस्ट पढाइ जुन यहाँको चाहिँ जुन कल्चर छ +2 पास गरेको छैन 6 महिनाभित्रमा द्याट पर्सन हेज टु डिसाइड के मेजर लिने. द्याट्स अ प्रिटी बिग डिसिजन इन यर लाइफ वेयर कुन डिरेक्सनमा जाने करियर कता लिएर जाने. सो आई थिङ्क केही समय प्र्याक्टिकल अहिले अब नेपालमा त्यो कल्चर हाबी नहोला तर म चाहिँ के इन्करेज गर्छु भने एटलिस्ट ब्याचलर्स पढिरहेको छ भने टेक अप अ पार्ट टाइम जब होइन अन्डरस्ट्यान्ड वाट मेकिङ अ स्यालेरी मिन्स टु यु होइन एउटा अर्गनाइजेसनमा कसरी काम हुन्छ त्यही नै पनि एउटा ठुलो बुस्ट हुन सक्छ. बट पढाइ नै चाहिन्छ भन्ने चाहिँ छैन. जस्तो कुनै टेक्निकल कुरा होला कोही फिल्म मैले अस्ति एक्जाम्पल दिएको थिएँ एउटा भाइ छ जसले चाहिँ फिल्म मेकिङमा उसलाई एकदम प्यासन छ. अब त्यसको लागि डज इट रियली निड टु पर्स्यु अ फर्मल एजुकेसन. मैले उसलाई दिएको एडभाइस के go find a film director and assist him, serve him coffee for the next 5 years. You'll probably learn more there. So I think अहिले त्यो डेमोक्रेसी पनि छ. I think अहिलेको पेरेन्ट्सलाई म यस्तो काम गर्छु भन्यो भने सायद मोर फ्लेक्सिबल होला हाम्रो पेरेन्ट्सहरू भन्दा. सो एकदमै जरुरी नै छ पढ्नै पर्छ भन्ने चाहिँ म मान्दिनँ. म पनि +2 मात्रै प्रयास गरेर मान्छे हो. सो it's a difficult personal choice. But if you have the courage like I did, where due to circumstances and my own determination, I decided this was not for me, and I walked off from. तर यही केस हुन्छ नि नेपालको यो छ नि इकोसिस्टमको कुरा गर्ने भने अब मान्छेको कसैको बेसिक नि पुरा भएर हुँदैन नि त. फर देम आफ्नो छोराछोरीले जब गरेको नि इज अ मच बिगर डिल देन लाइक एन्टरप्रेन्योर बन्नु वाटेभर होइन. किन आइम स्योर लाइक कतिजना होला मान्छेहरू जहाँ चाहिँ हुन्छ नि फर देम आफ्नो बेसिक पहिला त्यो फ्रिडम अलिकति छैन होला सायद त्यो हुन्छ नि टु लाइक होइन म त आफ्नै गर्छु लाइक आफै जस्तो तपाईँले भन्नुभयो नि अब तपाईँ भाइ त्यो जसले त्यो भाइलाई तपाईँले भन्नुभयो कि बरु लाइक के अरे नपढ गो एन्ड लाइक वर्क विथ द डक्टर के अरे सरी डिरेक्टर सर्भिङ कफी फर 5 years. नेपालकोमा अन लार्जर पिक्चर त्यो फ्लेक्सिबिलिटी छ होला त छैन. म किनभने यो कुरा मैले टच अन गर्दा जेनरली मैले सोचे पनि काठमाडौँकै पुरा ठुलो परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ म पनि त्यही भन्छु आफ्नो ब्याकग्राउन्ड हेर्नु पर्यो होइन. पहिला मेबी आफ्नो जीविकोपार्जन गर्न मोर इम्पोर्टेन्ट छ भने पढाइ पनि त्यतिकै जरुरी छ होला. किनभने ल्यान्डिङ अ जब माइट बी बिग डिल फर समबडी. र हामीसँग कोही सीमित मान्छेसँग त्यो अप्सन्स अलिकति बेसी होला. मेरो चाहिँ त्यो किसिमको सिचुएसन छ भने चाहिँ फिनिस योर एजुकेसन फर्मल एजुकेसन होइन गेट इन द मार्केट फाइन्ड आउट. You'll eventually know once you get in the market, like you've been working, whether entrepreneurship is for you or not also. So you get to test that through without spending a lot of money, investing in something. Most likely you will fail in your first endeavor. So जागिर खाने परिस्थिति घरको परिस्थिति हेर्नु पर्यो, आफ्नो ब्याकग्राउन्ड हेर्नु पर्यो, आफ्नो आय आर्जन गरेको प्लस बाबुआमाले आफूमा इन्भेस्ट पनि गरेको हो त्यो पैसा उहाँहरूको पनि केही एक्सपेक्टेसन्स होला. तर म भन्न चाहिँ के भन्छु भने आफ्नो सपना बाँच आफ्नो पेरेन्ट्सको नबाँच कम्युनिकेट चाहिँ गर. तर त्यतिखेरै इमिडिएटली पोसिबल नहोला. इमिडिएटली फाइनेन्स इज मोर इम्पोर्टेन्ट. आई गेस नि मलाई आइम रङ होइन जस्तै जुन कुरा गर्ने हामी गर्ने आई गेस जसलाई त्यो अन्टरप्रेन्योर बन्नु मन छ अन्टरप्रेन्योर बन्नु मन छ होइन. आई थिङ्क दे आर नट लुकिङ एट द्याट एक्सपेक्ट क्या दे आर लुकिङ एट सोसियल मिडिया ऊ हेर्न त्यसले पोस्ट गरेको द्याट्स फ्यान्सी लाइफ होइन. गाह्रो कति गाह्रो आफ्नो ठाउँमा छ जस्तै त बाहिरको एउटा कभर मात्रै क्या एउटा फेसियल मात्रै त्यो मात्रै क्या. आई थिङ्क अब जसले सुन्छ यो
I think they need to understand कि आफ्नो background के हो अनि Exactly. आफ्नो time हो. Is it maybe it's not time for you to get into Exactly. this now? Now, Okay? Go in the journey, get a job, find out what it's like to work in the real market. Maybe down the line you have the DNA for being an entrepreneur and you can pursue. I started at 31, guys. And when I venture start गरेको, I started at 31. So it's never too late. Yeah, I started at 31. So, 21, 22 mother, I keep telling young people, like, explore, like, find out what you're good at, what you're not, what's not for you, travel, meet people, widen your horizon. And then you'll see, like, what industry you want to get into, what field you want to get into, what motivates you. I think त्यो clear हुन केही समय चाहिँ जबमा बिताउँदा राम्रो पनि हो. अब चाहिँ अर्को कुरा चाहिँ के छ भने I can see that almost every place I go as a Korean. So my next question here is, how much did the seed money that you got help you to expand your business to this scale? Kinemane what people see is expand the garyo bhancha देखिन्छ. However, they don't see the back end, how much you worked for it, and how it actually helped you to grow your brand, to grow what consistency is in each and every branch of Redmond. त्यो चाहिँ अलिकति शेयर गर्नु न त. Seed money भन्दा मैले the money that my parents lent to me, my friend's brother lent to me, actual seed money थियो होला. तर त्यसलाई कन्सिडर म गर्दिनँ. That was just my startup capital भन्छु म. त्यहाँबाट मैले I initiated this idea, but the actual investment to take this idea further came from Rockstart after almost 2 years plus of being in this industry, running one cafe completely, and I had already started a second one. So मेरो र मेरो partner को त investment capacity त cap भइसकेको थियो. And so त्यतिखेर पनि we were just banking on friends, family and fools. Literally. दाइलाई गएर convince गरेर we raised the capital. But that was a limited way of raising capital. But thank God Dai had the money and we had a great pitch and he decided, okay, I'll lend you the money. But the actual seed fund came from Rockstart and yes, it did help us. I don't think we would be where we are today without that fund being given to us. Also, it taught us so many different things, like, money is not the final solution, because a lot of the entrepreneurs think that, hey, paisa aayo bhane ta expand bhayihalcha. But money is just one aspect of it. Mo ta 25% matrai ho bhanchu. 25 to 40% might be money. Baki 60% is so many other things that you'll have to figure out, supply chain. So I think त्यो seed money le हामीलाई mature हुन help गर्यो. In my last board meeting also, we got a comment from our investors saying that you might be in the last stage of the last few months or years of this phase, and then we might be looking for another round of investment where this will be the actual growth capital, proper growth capital. That's khatra. That's good. So yo, sometimes like take case ma investment wise, because alikati into talking about छु हैन, just one liner, हैन. What do you think is नि what was that thing that made the investment नि तपाईमा त इन्भेस्ट गर्न चाहिँ what was that for you? What do you think? One word मै भन्दिन्छु म. Yeah. Honesty. Okay. Honesty. There was no flower coating my business proposal. Whatever data I was throwing out was actually based on my 2 years core data, my graphs, everything. Plus, the way I honestly participated in that 100-day program. I've been told this post-program, but pre-program, I didn't know I was going to land an investment, but I gave it my 100%, my honest 100%. And then I think that reflected through, because I think investors invest in people first. So I think that people aspect came through first. I think business ko kuraharu पछि आयो. Like, is Aashish the right person to invest in? That was the big question, I guess. And I guess that 5-minute pitch convinced him. Yeah, okay. That does make sense. So, भनेपछि people, right? So, sometimes people case ma, investment case ma, right? So, I'm going back to the generation. That's मेरो चाहिँ अलिकति मेरो age को group को हुन्छ नि, हाम्रो age group को मलाई के problem त के भन्ने मलाई के लाग्छ they read books. हुन्छ नि this lean startup book and Hunter startup, and then they follow Elon Musk or whatever हुन्छ नि एकदमै fancy कुराहरु. They follow like business model canvasहरु. Like त्यो knowledge हुन्छ नि, is that important? First question is that, हैन? Second question is त्यो knowledge चाहिँ कसरी gain गर्ने भन्ने कुरा पनि हो, because content मात्रै पढेर भएन नि त. नेपालको context is फरक. So how do you like approach content and context को यस्तो यो scenario मा? कन्टेन्ट धेरै छ, कन्टेक्स्ट छैन. यही अनुभव नभएको कारणले कन्टेक्स्ट छैन. मैले एकजना एकदम राम्रो एक्जाम्पल दिन्छु यो एक्सप्लेन गर्नलाई. I hired somebody, gave that person a great pay. I've used this many places.
because I saw potential in this young man or young girl, होइन? But that person had so much overload of those vocabulary. Okay. And we're talking about like 6 months Jargons, काम गरेर, you know, ROIs and हजुर like, dude, it took me 10 years to figure out how to calculate an ROI. And I was like, what are you talking about? The salary I'm giving you is your ROI. Your time is what I'm buying from So you. he was asking for a share, No, I don't know. 6 months you're looking for quick results and you're giving me these big buzzwords. And that was what really got us going in two different directions. So त्यो चाहिँ definitely छ. अहिले buzzwords use गर्न सक्ने capacity. तर त्यसको real context के हो बुझेकै छैन. जस्तो म 2 वर्ष काम गरिसकेर म रकस्टार्टमा त्यो 100 days program जानु अगाडि मलाई VC भनेको के हो थाहा छैन. म all those lingos I picked up there. Before that I knew what a cash flow was, what balance sheet was, P&L भने के हो त्यति कुरासम्म थाहा थियो. Beyond that मैले बैंक लोन सम्म सुनेको थिएँ होला फाइनान्सको लागि. त्योभन्दा मेरो ठुलो होराइजन थिएन. बरु मेरो बिजनेसको विषयमा मलाई धेरै कुरा थाहा थियो, मार्केटिङ यो. तर all these VCs and like IRRs and these things came later. Startup wordsहरू. Buzzwords. So I just say they have a lot of great vocabulary but nothing to back it up with. Okay. So actually यस्तो पनि हो कि what we see in business schools are we are taught that specific way. So what happens is when we are in the real world, you had that back-end experience of 8-9 years, right? So when graduates from business schools, they come over, they're always talking about कसरी impact गर्ने चाँडो, कसरी I'm looking for impact. तर long run के सोच्दैनन् कि we're always thinking about impact किन भएन, impact किन नआएको. जबकि it takes time and patience for that. त्यसमा चाहिँ what are your thoughts on that? त्यही मैले सोशलको कुरा गरेको थिएँ अस्ति. लाइक हामी त्यो मिक्सअप पनि गर्छौँ कि बिजनेस र सोसल एस्पेक्टलाई मर्ज गर्नै पर्छ भन्ने खालको एउटा सोच आएको हो कि म चाहिँ के भन्छु भने पहिला लेट द्याट पर्सन अर द्याट बिजनेस फिगर आउट द बिजनेस पार्ट फर्स्ट कि हाउ डज अ प्रफिटेबल बिजनेस रन. मलाई इट टुक मी सो मच टाइम. लट अफ पिपल थिङ्क रेभेन्यू इज everything. No. You're looking at the wrong end of the picture. And you have to look at the bottom line. What are you saving everyone? Once you crack that, then you talk about impacting lives of other people and society and this. Sales exactly. So a lot of people like मलाई पनि challenge त भएको थियो. What is your impact भन्दाखेरि उसमा. And my constant quest was like I'm putting salaries in people's hand. I'm paying competitive wages. They get to take that home and that educates their children and puts food on the plate. So यो सबै कुरा पनि छ नि त already. Every business is social भन्छु म त. तर सन्दै छ नि सोसाइटीमा है त्यही कुरामा के जुन हामीले भन्यो नि त वी लाइक स्टडी के अरे ब्याचलर्स पढ्यो मास्टर्स पढ्यो होइन. आई थिङ्क मलाई चाहिँ लाइक पर्सनली लागेको छ द्याट कोर प्रब्लम द्याट स्पेसली हाम्रो मिडल क्लासहरू फ्यामिलीमा चाहिँ प्रब्लम कहाँ भयो भने एसएलसी सका लाइफ त्यो सेट हुन्छ होइन. प्लस 2 सका लाइफ सेट हुन्छ. मास्टर्स गर ब्याचलर्स गर. अब त्यो मास्टर्स हुन्छ नि ब्याचलर्स अथवा मास्टर्स सकिने बित्तिकै ल अब तेरो जिम्मा है घर हेर्ने प्रेसर. हजुर लाइफमा अब हुन्छ नि नेभर टक अबाउट फाइनान्स घरमै ठुलो मान्छे किन भयो एक्ज्याक्टली सानसानो बच्चालाई हुन्छ नि त ठुलो भएको छैन. वी डोन्ट टक अन रेन्ट, वी डोन्ट टक अबाउट कति खर्च भयो घरमा, तँलाई किन चाहियो होइन. अब त्यो भइरहेछ नि अचानक मास्टर्स सकिने बित्तिकै ल अब दिस इज योर लाइफ अब खर्च ल्याएर घरमा भन्छ होइन. अनि आई थिङ्क द्याट इज वे आई थिङ्क त्यो एउटा छ नि अब सबकन्सियसली पनि आई थिङ्क एफेक्ट गर्छ क्या. आई थिङ्क हाम्रो त्यो कल्चरले नै हामीलाई weak बनाइरहेको छ. Exactly. Because I came from a background where I didn't finish school. Okay. Turned out to be something because I learned things in a different way. अब म पनि सायद कलेज गएको भए मैले पनि सायद एन्टरप्रेन्योरशिप हेरिदिन्थेँ होला. I would have looked at पहिला अस्ति भनेको थिएँ my idols were bank managers and because those were the guys that taught us. So सायद म त्यतातिर जान्थेँ होला. But US gave me a different perspective. I worked with a lot of business people. Plus फाइनेन्सको जुन कुरा गर्यो भाइले म आई एग्री 100%. म मेरो 5-year-oldलाई नि अहिलेदेखि नै आई कन्टेक्चुअलाइज मनी टु हिम. नथिङ कम्स फर फ्री. हाउ मच इट कस्ट होइन. प्लस इफ यु वान्ट योर चिल्ड्रेन टु गेट आफै खुट्टामा उभिने देन लेट देम गेट आउट अफ द हाउस एट 18 नट 28. हाम्रो चाहिँ त्यो टु लेट भइसकेको हुन्छ. 18-19 देखि नै टेल देम टु गेट द एफ आउट अफ द बिल्डिङ एन्ड गो टेक केयर अफ देयर स्टफ. जबसम्म दे आर आउट अफ कलेज दे विल फिगर आउट सो मच मोर. त्यो कल्चरल सिफ्ट चाहिँ आउन एकदमै जरुरी छ. on that impact on that cultural context. So नेपालमा हामीले के देखिरहेको छौँ भने we've been seeing from ages कि business father ले सेटअप गर्छ and then it's transferred to the son or the daughter होइन. In the same case अब तपाईँलाई पनि यो question I'm throwing it out to you. So once your son comes to age will you transfer your
company to him? Question mark. Big question mark यसमा चाहिँ प्रपर्टीमा साइन गर्ने maybe he'll have the shares of the company, rightful owner of the shares say hola, but I would not want him to do the exact same thing that I did, because the same thing happened to me. My father was into manufacturing. Very early on I knew this is not for me. I'm not going to run a factory, and I already seen the in and out of running a factory every day. So if I didn't do it, how can I expect my son to do it? But I wish my dad could pass on some of that equity that he lost to me. Maybe it would have helped me acquire जुन मैले 8 वर्ष अनुभव अमेरिकामा बटुले यही घरमै बसेर पनि बटुल्न सक्थे होला केही समयसम्म त हेल्प पनि गरे बुवालाई तर अब I wanted to be in a rock band. That was my ambition till 2021. I thought that was a serious career goal. If people ask me what did you want to be, I said Phil Ansel or Axel Rose probably. So अलि म त serious पनि थिइनँ. So I don't expect my son to be that way as well. But I make him understand that जे हामीले गरिरहेछौँ, I take him traveling. It's coming because Baba works and he knows my office को नाम, मेरो दुई पैसा सबै थाहा छ उसलाई. एटलिस्ट त्यो चाहिँ म अवगत गराइदिन्छु कि काम गर्नुपर्छ. Why are you late भन्छ उसले मलाई राति कहिले यसरी बाबाले एक्स्ट्रा काम गर्नुपर्छ. That's why you get to travel with me. So from अहिलेदेखि नै it's very important to communicate. हाम्रो त्यो मिडल क्लास फ्यामिली स्पेशली I'm talking middle class family because के हुन्छ भने त्यो चाहिँ अहिले चाहिँ हेरिटेज कुरामा जस्तै मेरो फादर इज नट अ बिजनेसम्यान. आई लाइक नो आइडिया म बिजनेस ब्याकग्राउन्डको मान्छे होइन तर मेरो एकजना कजन जो चाहिँ बिजनेस ब्याकग्राउन्डको छ उसको सो हि नोज लट अफ थिङ्स क्या नट बिकज उसले सिक्यो होइन होला सायद मेबी बिकज त्यो देखेर कुरा सुने सो मेबी उसलाई चाहिँ के भन्छ सबकन्सियसली यसलाई चाहिँ इट्स इजियर फर हिम टु अन्डरस्ट्यान्ड द बिजनेस डाइनामिक्स क्या फर मी it's completely different ball game like I think that is where I think I'm the way like lacking behind that we don't have that random culture. Your example give a lot of the boys that work for me Redmondma I picked from mostly eastern and western Nepal. जुन हामीले मैले गएर अमेरिका गएर जुन मैले सङ्घर्ष गर्नु पर्यो त्यो सङ्घर्ष ती भाइ बहिनीहरूले त यही काठमाडौँमा गरिरहेछन् नि त. And some of them have turned into entrepreneurs. That's a case study that we can say हाम्रो यही भित्र भएको मेरो कम्पनी भित्र भएको जुनमा चाहिँ some have gone on and started their own cafes. Some have gone into clothing business, and I'm very proud of them. उनीहरूको ड्राइभै अर्को छ जुन अमुलले भन्यो कि हामी त्यो मिडल क्लासलाई चाहिँ त्यो सङ्घर्ष नखेपेको कारणले गर्दा कि त जागिर खाइहाल्नु सजिलो आफ्नो चिन्जान भएको कतैबाट छिरिहाल्नु यो सङ्घर्षको बाटो चाहिँ हामीले देखेकै छैन. सो यो हामी पढाइको कुरा गर्छौँ जस्तो मैले त्यो इक्जाम्पल दिएको कपडा पसल चलाउने भाइले सायद अहिले बिबिए गरेको एमबिए गरेकोलाई बेसी बिजनेसको कुरा पढाएको उसले मसँग 4 वर्ष काम गरेर उसको आफ्नो बिजनेस चलाएर फेल पनि भयो. इज डुइङ समथिङ एल्स. सो आई थिङ्क द्याट स्कुल अफ लाइफ इज बेटर इन द्याट रिगार्ड बिजनेसमा जस्तो कि त कोहीबाट देखेर त्यो वातावरणमा हुर्क्यो भने पनि एटलिस्ट कस्तो प्रेसर हुन्छ. फर मी वाचिङ माई फादर्स बिजनेस कोल्याप्स वाज द बिगेस्ट बिजनेस लेसन आउट अफ अल. So I have a list of what not to do. I stay frugal because I saw my dad become very successful and kind of lose track, become complacent. So I never want to do that. So मलाई पनि सब उहाँकै बिजनेसमा नछिरे पनि उहाँले गरेका डिसिजन्स एक्टिभिटिजहरूले चाहिँ मैले धेरै कुरा सिक्न पाएँ. आई थिङ्क द्याट इज कहिलेकाहीँ राइट क्वेसन के अरे कहिलेकाहीँ त्यो जुन छ नि आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट नो द राइट क्वेसन्स क्या. त्यसले भन्नुपर्दा फेलियर्सहरू वाट आर द फेलियर्स सोध्दैन मान्छेहरू नर्मली देश उनीहरू कसरी चाहिँ अगाडि बढ्छ लाइफमा अनि त्यो कहिलेकाहीँ कसरी चाहिँ फेल हुँदैन है. आई थिङ्क द्याट इज अल्सो कहिलेकाहीँ इम्पोर्टेन्ट पार्ट अफ द whole ecosystem. And when you watch that failure very closely, it has a big impact on you. Exactly. So that's अर्को एउटा चाहिँ सोध्नु मन थियो. This would be our final question. Sure. And second last question bro. Okay. Second last question. Okay. Second last हैन मलाई चाहिँ बिकज इकोसिस्टमको बारेमा हामी कुरा गरिरहेको छौँ अहिले होइन नेपालको अस्ति चाहिँ जस्ट लाइन प्लग इन है मेरो प्रमोसन अलि गरिहाल्छु ल प्लिज बिकज ताइकै पनि. सो मेरो होटल कलासको टेनमा चाहिँ होइन दाइको रेड मट आउटलेट खोल्न आएको छ क्या हाम्रो. सो साइन गर्न बाइक छ कन्ट्र्याक्ट छ प्रिपेरिङ डन होइन. अनि मैले दाइले सोधेको थिएँ क्या. सो दाइ चाहिँ तपाईँको रेड मटको चाहिँ के अरे फ्रेन्चाइज फी कति हो सोधेको थिएँ क्या मैले. अनि दाइ चाहिँ $5,000 इफ आम रङ होइन. अनि अर्को एउटा ठुलो कफी कम्पनीको इज अराउन्ड 22 lakhs. अनि दाइ किन वाइ सो लेस कम्प्युटर लेसै हो नि त लेस 4 times लेस हो नि त. अनि देन त्यसलाई आक्सन मलाई एकदम राम्रो लाग्यो त्यो दाइको त्यो कुरा क्या. देन आक्सन दाइ किन चाहिँ दाइ यस्तो लो गर्नुभएको कम्पेयर टु अदर दिस ब्रान्ड. दाइको एन्सर के छ दाइ एकछिन भन्नु प्लिज. द्याट वाज भेरी गुड एन्सर मलाई पर्सनली. ओके मलाई चाहिँ आई वान्टेड पिपल द्याट विल मेक अ लिभिङ आउट अफ
the business model that we've been able to create, okay? Yes. Rather than somebody that already has the investment to open up just another business. So I didn't want, that's why I wanted to make the franchise fee affordable. This business model is in such a way that एउटा सानो इन्भेस्टमेन्टले पनि स्टार्ट गर्न सक्छ र त्यो इन्भेस्टमेन्टले चाहिँ कसैले आफूलाई खुट्टामा उभ्याउन सक्ने परिस्थितिमा हाल्न सकोस् भन्ने सोच हो। पैसा मात्रै कमाउने भएको भए त मेरै सर्कलको साथीहरूले कतिले मेरो घर मुनि खोल, मसँग पैसा छ, मैले XYZ बिजनेसबाट राम्रै कमाएको छु, आई इन्भेस्टेड इन दिस, लेट्स डु पार्टनरसिप, यस्ता त कति अफर आए। बट आई अलवेज केप्ट द्याट अवे बिकज त्यो long term ma those people, I want to create restaurateurs that want to run a restaurant that me and Pravesh became and Ritesh became after 7-8 years in this business. So abako module चाहिँ हामीले त्यही नै सोचेको छौँ कि we'll find people that have the drive and the zeal to run our business model. But उनीहरूलाई चाहिने इन्भेस्टमेन्ट थियो। म अहिले Sunday I have a meeting with a big bank. Hopefully we can get that through and at least यो year 5वटा अर्को त्यस्तो मान्छेहरू खोज्दैछौँ हामी। त्यो एकदम राम्रो लाग्यो मलाई, किनभने चाहिँ मोस्टली जुन छ नि त्यो बिग ब्रान्डहरू छ नि, त्यो 22 लाख 23 लाख किन्ने फ्रेन्चाइजहरू, त्यो त लाइक दे अलरेडी ह्याभ द्याट डिप पकेट्स क्या। एक्ज्याक्टली। अनि मलाई के लाग्यो, अनि राम्रो कुरा के लाग्यो भने इज लाइक सपोर्टिङ, इज लाइक त्यो इकोसिस्टममा राम्रो गराएको छ नि त। Also people with drive exactly, and supporting more that, people with drive who want to do much more. Yeah, my investor is an impact investor, so when I think from his angle as well, like if just money making was his idea, he could have invested that money in stocks or whatever. Yeah, exactly. Nepal ma it will take X amount extra to make a return, and time लाग्छ यहाँ slow छ। So उसको context बाट हेर्दाखेरि र मेरो पनि आफ्नो personal context बाट चाहिँ what did this company give me is no degree भएको मान्छे, न के कसैले नपत्याएको मान्छेलाई मलाई एउटा मौका दियो आफ्नो पोटेन्शियल प्रुभ गर्ने। त्यस्तै 5जना अरू म खोजिरहेको छु। सो यही प्लेटफर्मबाट फर्स्ट मैले अनाउन्स पनि गरेँ इन सम वेज। होपफुली नेक्स्ट इयर देखि चाहिँ विल फेब्रुअरी 5 देखि विल स्टार्ट दिस प्रोग्राम once we have the funds. Okay, I think the last question होला हो। Yeah, that is it. That is the last question. So then everything? तिमी सोध्नु। Okay, म सोध्छु है। Thank you. So सन्दाइ यो अर्को एउटा क्वेसन है, यो this generation, this entrepreneur is कि नयाँ कुरा के छ, नयाँ कुरा गरौँ न, नयाँ भ्यालु, everyone wants to be a disruptive company यो इन्डस्ट्रीमा हैन, लाइक है राम्रो उबर टुटो whatever हैन। जस्तो नेपालको एक्जाम्पल दिने हो भने हाम्रो फुड मान्नु छ हैन, त्यो अनुसार they want to do something different, तर एन्टरप्रेन्योरशिपलाई डिसरप्टिभ भन्ने नै चाहिने हो र, द्याट्स द क्वेसन। अनि त्यो एउटा भयो, त्यो एक्ज्याक्ट त्यो कुरामा किनभने वी आर लाइक मिसिङ आउट अदर 4 पिस अफ द मार्केटिङ क्या, प्राइस प्रोडक्टहरू पनि छ नि त, बिजनेस फोकस गर्दा प्रोडक्ट मात्रै क्या, प्राइसमा पनि खेल्न मिल्छ हैन, पेसामा खेल्न मिल्छ नि त। दाइ त्यो प्रेसर लिनुपर्छ र जरुरत छ र टु समथिङ ब्रिङ न्यू एभ्री फ्रिकिङ टाइम भने। आई थिङ्क मार्केट इज किङ, द मार्केट डिसाइड्स व्हाट दे वान्ट और डोन्ट वान्ट। मेरो पनि एउटा के थियो, युएसमा मैले कफी सप्सहरू कसरी चल्छ देखेर आएको थिएँ। मेरो एउटा सानो उदाहरण दिन्छु म। अर्ली डेजमा आई ट्राइड टु मेक माई कस्टमर्स कम एन्ड पे सो द्याट इट वुड कल, आई वुड हेभ लेस कस्ट फर लाइक हायरिङ वेटर्स एन्ड सर्भर्स इफ दे क्यान कम एन्ड टेक देयर ओन कफी, देन दुईजना वेटर। आई वाज सो रङ, इट वाज नट गन वर्क के। सो डिसरप्टिभ हामीले आफ्नो कोठामा बसेर सोच्नु एउटा चिज होला होइन, त्यसलाई मार्केटमा साँच्चीकै डिसरप्सन ल्याउन सक्छ भन्ने कुरा त बजारमा फालेसी मात्रै थाहा हुन्छ। तर आई थिङ्क डिसरप्टिभ यो उसले चाहिँ पोजिटिभै होला जस्तो लाग्छ मलाई। एटलिस्ट पिपल आर थिङ्किङ इन द्याट लाइन वेयर दे वान्ट टु क्रिएट समथिङ द्याट कम्प्लिटली चेन्जेस द इन्डस्ट्री अर समथिङ, बट नट एभ्रिबडी हेज टु डु द्याट। यो भइले भने जस्तै कि मैले अस्ति ट्रेडिङको कुरा गरेको थिएँ होइन, सबैले डिसरप्टिभ मात्रै सोचेर भएन होइन। हामीलाई चाहिएको नेपालमा अहिले के छ त, हामीलाई प्रोडक्सन चाहिएको छ, हामीलाई एग्रिकल्चरमा एन्टरप्रेन्योर चाहिएको छ, इन्फ्रास्ट्रक्चर हेर्ने मान्छेहरू चाहिएको छ, ट्रेडमै हेरौँ हाम्रो ट्रेड डेफिसिट कति छ, क्यान वी चेन्ज द्याट, त्यतातिर पनि सोच हाम्रो हुनुपर्छ जस्तो लाग्छ। तर धेरै जसोले चाहिँ आइटी पढ्यो होइन, अहिले आई थिङ्क पोस्ट हामी पढ्दाखेरि कमर्स र साइन्स भन्ने हो त, त्यसपछि आइटी पनि आयो। मेरो भाइको जेनेरेसनले आइटी पढ्यो, यहाँ भाइहरू आइटी पढाएको छ, त्यसले एउटा इन्फ्लुएन्स डेफिनेटली भयो कि टेक्नोलोजी नै। मैले यहाँ भेट्ने, मैले मेन्टरसिप सेसनहरू गर्दाखेरि पनि 90% अफ पिपल कम टु मी विथ आइडियाज रिलेटेड टु टेक के। मैले टेकै किन हुनु पऱ्यो त, भोलि तिमीलाई जस्तो अब अनलाइन रिटेल स्टोर खोल्नु छ भने फर्स्ट मेबी 2-3 years रन अ एक्चुअल शप, देन युल नो लाइक हुन्छ नि के छ डिमान्डमा, मार्केट कसरी रियाक्ट गर्छ, यो अजम्पसन्स आर टेस्टेड होइन। तिमीले यो त खतरा चल्छ यो प्रडक्ट भनेको, नोबडी विल इभन टच इट, देन दोज थिङ्स आर डिबङ्क्ड एन्ड यु नो वाट वर्क्स इन द मार्केट। प्लस नेपाली मार्केट कत्रो छ त्यो हेरौँ, मेबी तपाईँले लगाएको एफर्ट डिस्ट्रप्सनमा त्यो जति टाइम सोचेर लगाउनुहुन्छ
भोलि त्यो टेस्ट गर्दाखेरि त्यो चलेन भने के गर्ने त टेक्नोलोजी हामी बल्ल बुझ्दैछौँ सो आई थिङ्क म चाहिँ आई कम फ्रम ओल्ड स्कुल एन्टरप्रेन्योरल माइन्डसेट सो मैले अस्ति युज गरेको शब्द मलाई चाहिँ गल्लामा बस्ने साउजी त्यहाँबाट स्टार्ट गर होइन नो हाउ टु ह्यान्डल मनी क्रिएट सप्लाई चेन मार्जिन्स के हो ग्रोस मार्जिन्स के हो नेट प्रफिट के हो पत्ता लगाऊ अनि त्यसपछि के गर्छ आफूले त्यो ग्यादर गरेको एक्सपिरियन्स अनुसार डु वाट एभर अब यो ट्याक्सहरूले त वान शुड नो अबाउट ट्याक्स एभ्रिथिङ त्यो त डिफ्रेन्ट पडकास्टै गर्नु मिल्छ होला त्यो ट्याक्सहरू त म गर्ने सोचिरहेको छु कम्प्लायन्स त्यसलाई चाहिँ ट्याक्स बारे चाहिँ गर्नु हुँदा सीए कमिङ नेक्स्ट वीक आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट के त्यो ट्याक्सको बारेमा ग्रेट टु लिसन एज वेल एक्ज्याक्टली किनभने यो अगाडि आएको छैन एउटा एन्डिङमा एक्जाम्पल दिन्छु तपाईँलाई रियल एक्जाम्पल अफ अ स्टार्टअप विदाउट नेमिङ द स्टार्टअप अमेजिङ सेल्स अमेजिङ ग्रोथ बट बिकज अफ वाट दे डिडन्ट डु राइट they didn't land the investment that they had signed, got a signature from a pledge from an investor. So your real life incident. So this blunder, धेरै young entrepreneurs गर्छ होला भन्ने ठान्छु म किनभने you're only focused on one aspect of the business, maybe more on the branding and the sales. त्यो तिम्रो exceptional होला. तर there is another component of business which is are you an investable company in terms of books and money and can you show those things in त्यो ल्यागले गर्दाखेरि that deal didn't go through. This I know in real life. So you need all those intact to be an investable entrepreneur or a company. I think too much. Yeah, man. You want to end the podcast? No, I think so, man. म त बेसी बोलेछ Okay, so this marks the end of kidsoftheblinkventures.com podcast. Thanks so much, Aashish. Thank you so much. It's been a pleasure, guys. Thank you so much for having us. And a big shout out to Shambhavi for managing all the logistics. Yes, thank you. And thank you to Blink Ventures for bringing us to the table. Blinkventures.com, bro. Blinkventures.com for managing all of this. And thanks so much, Aashish. No problem. Founder. Hopefully, we can bring you to our platform as well and do another podcast. So let's keep the podcast community active. Exactly. Thank you. Thanks so much. Bye-bye. Thank you. Bye-bye.